हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा र आजको यो भिडियोमा चाहिँ म नेपाली बजारमा पाइने बेस्ट बजेट स्मार्ट वाचेसहरूको बारेमा कुरा गर्नेछु। बजेट सेगमेन्टमा चाहिँ स्मार्ट वाचको डिमान्ड भत्तै बढेर आएको छ र बजारमा चाहिँ तपाईँहरूले थुप्रै अप्सन्सहरू पनि भेटाउनुहुन्छ। आई थिङ्क अलमोस्ट 20वटा भन्दा बढी ब्रान्ड्सहरूले चाहिँ स्मार्ट वाचेस बेचिरहेछन् अहिले। र अब अरू इन्डियन ब्रान्ड्सहरू जस्तै बोट र नोइजले पनि केही महिनामा आफ्नो वाचेसहरू लन्च गर्नेवाला छन्, सो अप्सन्सहरू अझै बढेर जान्छन्। एनिवेज धेरै चोइसहरू हुनु पनि ठिकै नै हो, तर यसले चाहिँ एउटा नर्मल युजरको लागि बाइङ डिसिजन कन्फ्युजिङ पनि बनाउँछ के। सो त्यही भएर चाहिँ आज हामीले टेस्ट गरेको 5वटा बेस्ट बजेट स्मार्ट वाचेसहरूको बारेमा मैले यो भिडियो लिएर आएको छु। यहाँ चाहिँ हामीले सकेसम्म 5000 सम्मको अप्सन्सहरू मात्रै इन्क्लुड गर्न ट्राई गरेका छौँ, अल्दो कुनै एन्ट्री भने चाहिँ स्लाइटली महँगो पर्न सक्छ। र अबको नेक्स्ट भिडियोमा चाहिँ म 10,000 मुनिको प्राइस सेगमेन्टमा पाइने बेस्ट स्मार्ट वाचेसहरूको कुरा गर्नेछु। सो अब यो सबै कन्टेन्टहरूमा चाहिँ एकदमै नै धेरै मेहनत लाग्छ। सो यो भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने म र हाम्रो टिमलाई चाहिँ निकै मोटिभेट हुनेछ। सो प्लिज डु द्याट। तर आजको यो भिडियो सुरु गर्नु अगाडि लेट मी गिभ अ ह्युज शाउट आउट टु आजको स्पोन्सर बिज बजार। बिज बजार चाहिँ एउटा नेपाली ई कमर्स प्लेटफर्म हो जसले प्रत्येक महिनाको 20 गते 20मा बिज गेट लकी हरेक 20 भन्ने क्याम्पेन चाहिँ सुचारू गरेको छ। यस अन्तर्गत आज ज्येष्ठ 20 गतेको दिन यो क्याम्पेन लाइभ भइसकेको छ, जहाँ तपाईँले हरेक प्रडक्टमा मिनिमममा पनि 20% डिस्काउन्ट पाउनुहुन्छ र यहाँ गेमर्सको लागि भनेर कम्बो आवर पनि छुट्याइएको छ। मलाई अलिकति इन्ट्रेस्टिङ र स्पेसली मेन्सन गर्न मन लागेको चाहिँ अक्सन भन्ने अफर हो, जहाँ तपाईँले सर्टेन प्रडक्टमा मन लागेको प्राइस बिड गर्न सक्नुहुन्छ अन्टिल सेलरबाट एकजनाको अफर एक्सेप्ट हुन्छ। प्लस आज बिज बजारको फेसबुक ह्यान्डलमा हुने लाइभ इभेन्टमा पनि तपाईँले टन्नै गिभअवेजहरू जित्न सक्नुहुन्छ। यो क्याम्पेन सम्बन्धी सबै जानकारी चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, सो मेक स्योर टु चेक इट आउट। सो विथ द्याट आउट अफ द वे अहिलेको लागि चाहिँ हाम्रो फर्स्ट स्मार्ट वाचको बारेमा कुरा गरौँ, जुन चाहिँ हो इन्टेक्सको यो FistRist स्टाइल भन्ने, जसको बजार मूल्य चाहिँ एक्ज्याक्टली 5000 रुपियाँ रहेको छ। र एउटा बजेट स्मार्ट वाचमा हुनुपर्ने सबै फिचर चाहिँ तपाईँहरूले यो स्मार्ट वाचमा पाउनुहुन्छ। जस्तै यहाँ तपाईँले 24 आवर हार्ट रेट मोनिटरिङ पाउनुहुन्छ र त्यसको साथसाथै यसले SpO2 ब्लड अक्सिजन मोनिटरिङ पनि गर्छ, स्लिप ट्र्याकिङ पनि गर्छ र विभिन्न डेडिकेटेड स्पोर्ट्स मोड्सको पनि यहाँ सपोर्ट कम्पनीले प्रोभाइड गरेको छ। र अर्को मजाको कुरा चाहिँ यहाँ के छ भने यो वाचमा तपाईँले ब्लड प्रेसर मोनिटरिङ फिचर पनि पाउनुहुन्छ, जुन चाहिँ यो लिस्टको अरू कुनै एन्ट्रीमा पनि छैन। अब यहाँ ब्लड प्रेसर मेजर गर्न अलिकति बढी टाइम चाहिँ लाग्छ र यसको रिडिङ्स पनि अभियसली देयर नट एज एक्युरेट आइदर, तर यो फिचर छ र इट स्टिल अकाउन्ट्स फर समथिङ। त्यस्तै यो FistRist स्टाइलले चाहिँ रेम स्लिप साइकल पनि रेकर्ड गर्न सक्छ, जसले चाहिँ तपाईँको स्लिप एनालिसिसलाई अझै डिटेल्ड बनाउँछ। हुन त आजकल सबै स्मार्ट वाचेसमा स्लिप ट्र्याकिङ त हुन्छ, तर रेम स्लिप भने चाहिँ त्यति कमन भइसकेको छैन अझै पनि। अनि आफ्नो सबै डेटालाई हेर्नको लागि चाहिँ यो FistRist एप पनि छ, जुन चाहिँ निकै सिम्पल र इजी टु युज लाग्यो मलाई। बाई द वे यो वाच चाहिँ IP68 डस्ट एन्ड वाटर रेजिस्टेन्ट पनि हो है। ओके, अब डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यहाँ अलिकति सानो 1.4 इन्चेसको स्क्रिन पाउनुहुन्छ, जसको क्वालिटी बजेट सेगमेन्टमा पाइने अरू स्मार्ट वाचेसहरूको जस्तै छ। तर यो स्मार्ट वाचमा भएको एउटा सानो गुनासो चाहिँ यसको सानो साइजले गर्दा एउटा कम्प्याक्ट वाच मन पराउनेहरूको लागि चाहिँ यो ठिकै नै हो, तर अलिकति ठुलो हात हुनेहरूको लागि चाहिँ नेभिगेसनमा स्लाइटली गाह्रो हुनसक्छ। नेक्स्ट अप, यदि तपाईँलाई अलिकति ठुलो स्क्रिन साइज चाहिन्छ भने AQFit W6 एउटा राम्रो फिट हुनसक्छ। यहाँ चाहिँ तपाईँले 1.69 इन्चको डिस्प्ले पाउनुहुन्छ, जसको बेजल्स पनि कम्पेरिटिभली न्यारो नै छ। यसमा चाहिँ वाच फेसेसहरू पनि तपाईँले 50वटा भन्दा बढी भएको पाउनुहुन्छ, जस अन्तर्गत 1-2वटामा चाहिँ लाइभ इफेक्ट पनि छ, जुन चाहिँ मैले यो बजेट प्राइसमा चाहिँ एक्सपेक्ट गरेको थिइनँ। त्यति मात्र होइन, तपाईँले यहाँ आफ्नै फोटो राखेर कस्टम वाच फेस पनि बनाउन सक्नुहुन्छ, विच इज अ भेरी इन्ट्रेस्टिङ फिचर। ओके, इन टर्म्स अफ हेल्थ ट्र्याकिङ AQFit W6मा ब्लड प्रेसर र रेम स्लिप ट्र्याकिङ चाहिँ छैन, तर अरू फिचर्सहरू भने चाहिँ सबै अभाइलेबल छ यहाँ। त्यसै गरी यसमा बिल्ट इन GPS पनि छैन, तर कुलवेयर एपबाट चाहिँ तपाईँले आफ्नो फोनको GPS युज गरी वर्कआउटहरू चाहिँ ट्रेल गर्न सक्नुहुन्छ जे होस्। अनि यसको ब्याट्री लाइफ पनि ठिकै नै छ, किनभने मलाई चाहिँ यो वाचले एभरेजमा 5 देखि 6 दिन जतिको ब्याकअप दिएको थियो। एनिवे, तपाईँ चाहिँ यो स्मार्ट वाच किन्ने सोचमा हुनुहुन्छ भने एउटा राम्रो थर्ड पार्टी स्ट्र्याप किन्न चाहिँ म सुझाव दिन्छु। द्याट इज बिकज यो वाचसँग आउने यो स्ट्र्याप चाहिँ अलिकति प्लास्टिकी फिल हुन्छ।
ओके, मुभिङ अन, हाम्रो लिस्टको थर्ड एन्ट्री रहेको छ हाइफ्युचरको हाइफिट पल्स भन्ने स्मार्ट वाच। यसको एमआरपी चाहिँ 5,500 रुपियाँ भए तापनि तल डिस्क्रिप्सनमा दिएको अफिलिएट लिङ्कबाट तपाईँले किन्नुहुन्छ भने चाहिँ 5,000 जतिमै यो स्मार्ट वाच पाउन सक्नुहुन्छ। ओके, अब लुक्स वाइज चाहिँ मलाई यसको डिजाइन चाहिँ एकदमै नै राम्रो लागेको छ। प्लस यो बटनमा भएको रेड एक्सेन्टले चाहिँ एउटा छुट्टै भिजुअल एस्थेटिक्स पनि एड गरिदिन्छ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि यो स्ट्र्यापको आउटर सर्फेसमा चाहिँ यस्तो रिच टेक्स्चर्ड फिनिस भए तापनि भित्री सर्फेस चाहिँ स्मुथ नै छ। सो ओभरअलमा चाहिँ यो फ्युचरफिट पल्स स्मार्ट वाच कम्फर्टेबल हुनुको साथसाथै इट लुक्स क्वाइट अट्र्याक्टिभ एज वेल। यसमा चाहिँ तपाईँले 1.69 इन्चको कर्भड एचडी स्क्रिन पाउनुहुन्छ भने यसको फ्रेम चाहिँ एरोस्पेस ग्रेड एल्युमिनियमले बनेको हो। यो स्मार्ट वाचको अर्को स्ट्यान्ड आउट फिचर भनेको चाहिँ यसको कन्टिन्युअस हार्ट रेट मोनिटरिङ पनि हो। यसबाहेक यहाँ तपाईँले हरेक 10 मिनटमा अटोमेटिकली SpO2 ब्लड अक्सिजन मेजर गर्न सक्नुहुन्छ, जुन चाहिँ बजेट स्मार्ट वाचेसहरूमा चाहिँ युजुअली पाइने फिचर होइन। On the other hand, FutureFit Pulseको अरू फिचर्स चाहिँ they're pretty standard for a budget smartwatch of this price. अलराइट, सो हामी चाहिँ यो लिस्टको नम्बर 2 मा आइपुगेको छौँ, जहाँ चाहिँ रियलमीको लाइफस्टाइल ब्रान्ड डिजो वाच 2 रहेको छ। र मेरो विचारमा चाहिँ हाम्रो लिस्टमा भएको सबैभन्दा प्रिमियम लुकिङ स्मार्ट वाच चाहिँ यही नै हो। यसको फ्रेम्स चाहिँ जिङ्क एलोयले बनेको हो भने इट इज 5 ATM वाटर रेजिस्टेन्ट एज वेल। र मलाई डिजो वाच 2 को स्ट्र्याप पनि डेलिकेट र कम्फर्टेबल नै लागेको छ। लगाउँदाखेरि चाहिँ यो वाच अलिकति बल्की फिल हुन्छ, बट इट्स नट अनकम्फर्टेबल अर एनिथिङ लाइक द्याट। सो डिजाइन, कम्फर्ट र ड्युरेबिलिटीको कुरामा चाहिँ दिस स्मार्ट वाच इज अमङ द बेस्ट इन इट्स प्राइस रेन्ज। लाइकवाइज यहाँ तपाईँले 1.69 इन्चको स्क्रिन पाउनुहुन्छ विथ यस्तो खालको कर्भ डिजाइन, जसको बेजल्स पनि युनिफर्म नै छ। र यो TFT डिस्प्ले भए तापनि यो डिस्प्लेको कलर रिप्रोडक्सनमा चाहिँ मेरो खासै कम्प्लेन्ट्सहरू चाहिँ छैन। यसलाई कम्प्लिमेन्ट गर्दै डिजोले चाहिँ यो वाचमा 100+ वाच फेसेसहरू पनि दिएको छ, सो द्याट इज अ भेरी गुड थिङ। प्लस यसको 600 निट्सको ब्राइटनेसले गर्दाखेरि चाहिँ आउटडोर्समा पनि भिजिबिलिटी चाहिँ यो वाचमा कुनै पनि इस्यु हुँदैन। डिजो वाच 2 को अर्को स्ट्यान्ड आउट फिचर भनेको चाहिँ यसको कम्पेनियन एप पनि हो। डिजो एप चाहिँ अरू बजेट स्मार्ट वाचहरूको एप जस्तो जेनेरिक देखिँदैन र यसको UI चाहिँ इजी टु युज हुनुको सँगसँगै भिजुअली अपिलिङ पनि छ। यो एपको खासै केही ड्रब्याक चाहिँ छैन, तर डिजोले यसको फङ्सनालिटीलाई चाहिँ अझै सुधार्न सक्थ्यो जस्तो लाग्छ मलाई। फर इक्जाम्पल, एपबाट नै फोनको GPS युज गरी वर्कआउट सुरु गर्ने फिचर भइदिएको भए चाहिँ जस्ट डन बेटर हुन्थ्यो। अनि साथै इन्टेक्स FistRist स्टाइल जस्तै डिजो वाच 2 ले पनि रेम स्लिप ट्र्याकिङ गर्न सक्छ। ल, फाइनली हाम्रो बेस्ट बजेट स्मार्ट वाचको लिस्टको नम्बर 1 पोजिसनमा छ IMILABको W12 भन्ने स्मार्ट वाच। अब यसको ओफिसियल मार्केट प्राइस चाहिँ 6,500 रुपियाँ जति भए तापनि यु क्यान गेट इट फर अराउन्ड 5,500 रुपियाँ फ्रम आवर अफिलिएट पार्टनर, जुन चाहिँको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु है त। एनिवे, IMILAB W12 चाहिँ निकै स्पोर्टी देखिन्छ यसको यस्तो सर्कुलर स्क्रिनले गर्दा, र डिजो वाच 2 जस्तै यसको केस पनि जिङ्क एलोयले बनेको हो र यसमा पनि तपाईँले IP68 डस्ट एन्ड वाटर रेजिस्टेन्स पाउनुहुन्छ। अनि यसमा भएको यो दुईटा बटन्सहरू युज गरी तपाईँले स्क्रिन अन अफ गर्ने वा वर्कआउट मोडहरू लन्च गर्न सक्नुहुन्छ, जुन चाहिँ एथलिट्स अर स्पोर्ट्स इन्थुजियास्टहरूको लागि चाहिँ इट क्यान बी क्वाइट ह्यान्डी। प्लस मलाई चाहिँ यो स्मार्ट वाचको UI पनि निकै मन परेको छ, जुन चाहिँ अरू स्मार्ट वाचेस भन्दा चाहिँ फास्ट र रिस्पोन्सिभ छ। अनि यहाँ अर्को छुट्याउनै नहुने फिचर भनेको चाहिँ यसमा कन्टिन्युअस SpO2 ब्लड अक्सिजन मोनिटरिङ पनि छ। प्लस यो कन्टिन्युअस SpO2 मोनिटरिङ अन गर्दा समेत मैले 5 दिन जतिको इन्ड्योरेन्स पाएको थिएँ यो वाचबाट, विच इज प्रिटी ग्रेट। सो गाइज, यी नै हुन् हाम्रो 5,000 मुनिको नेपाली मार्केटमा पाइने बेस्ट स्मार्ट वाचेसहरू। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने तल लाइक बटन पनि थिचिदिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।